के हो यो, यो टप लेभलको मान्छे आउने जाने यो पनि एउटा विषय हो यो बुझ्नु जरुरी छ केपी केपी ओली परेर संसद विघटन गरेका हुन् सानो छैन भयङ्कर ठुलो थ्रेट आएको छ त्यही अविश्वासको प्रस्ताव दर्ता नहोस् र म सेलेन्डर नगरौँ भने उहाँले यही अन्तिम विकल्प रोज्नु इन्डियन र चाइनाकै चेक ब्यालेन्सकै भोट हुनेवाला छ त्यो भोट हुँदा पनि त्यसपछि खतरनाक तपाईँको कलै ल्याउने भनेर खतरनाक रणनीति खेल्नेवाला छ इन्डिया रको एजेन्सी प्रचण्ड र माधव कुमार नेपाल प्यानल वामदेव प्यानल उफ्रिरहेछ

बस भारत हो आमा के। भारत के हो एउटा घुमिरहेछ क्रिस्चियनिटीको एउटा प्यानल घुमिरहेछ जो डाक्टर केबी रोकाया हुन् सिआइए प्यानलमा उभिएर आफ्नो राजतन्त्र स्थापना गर्नतिर लाग्दछ भने अस्ति आरएसएस रुइँ चढेर आएको सिआइएले वीरेन्द्र राजालाई सिध्याएको छ जसका ठेकेदार निभा छन् आर्मीका चिफ प्याराजाङ थापाले त्यो कोसिस गर्यो भने अब दरबार त्यो दिन उसको पनि ढिलो चारो यही हविघट हुने होला राजालाई किर हटाउने भनेर रको चिपले सोद्धाखेरि निरङ्कुश भयो सत्तामा आयो भन्नुभयो गिर्जाबाबुले त्यसो भए त्यो त जनताले डिफाइन गर्छ त प्रजातन्त्र तपाईँ त प्रजातान्त्रिक पहिलो प्रधानमन्त्री हो कसरी यो कुरा भन्नुभयो भनेर रको को चिफले बाह्र बुद्धे सहमति भन्दाखेरि उहाँले के भन्नु भने ल त्यसो भए जनताले राजाको विपक्षमा छन् कि छैनन् र रा, राजाले कु गरे हो कि होइन भनेर दोस्रो जनआन्दोलन छेडौँ कसरी आउँदो रहेछन् देखाइदिउँला भनेर तपाईँको भन्दाखेरि सबै जनता हो न हो आए नमिल्दा मिल्दै आठ वर्षसम्मको सभासद चलिरहेको बेला कानुन नबनिसकेको अवस्था डाक्टर बाबुराम भट्राईले पनि कु गर्नु भएको छ त्यो दिनलाई पनि कु कुमानिन्छ अस्तिसम्म दिल्ली ने नेताहरू आज यहाँ डोरिने बनाए यो आफैमा नेपाली जनताको लागि विजय प्राप्त हो या नेपाली जनता एकदम सक्षम हुँदैछ अब बिस्तारै अहिले चाइना हारेको अवस्था देखियो लद्दाखमा इन्डिया र चाइनाको त्यतिखेर झगडा पर्नु ओलीजीले त्यही बेला चाहिँ नक्सा जारी गर्नु एक्सन त त्यतिखेरै भएको छ केपी ओलीजीको नेतृत्वमा जसले जे सल्लाह दिए तापनि केपी ओलीजीले जुन आँट गर्नुभयो त्यो आँटमा उहाँले त्यो नक्सा जारी गर्नुभयो त्यो नेपालको लागि डिप्लोमेटिकली विजय एक्सन oh. नेपालमा भएको छ रियाक्सन इन्डिया र चाइना भएको ढाई वर्ष ढाई वर्ष सट्टा पालै पालो गर्ने भन्ने जुन प्रचण्डको सम्झौता थियो अन्त प्रचण्डलाई लोप खुवाइदिए प्रधानमन्त्रीजीले संविधान सभाको संविधान सभा विघटन विघटन नगरे भए उहाँको पनि ज्यान जान सक्थ्यो बाबुराम भट्टराईको बाबुराम भट्टराईको यो एक्सन नलिए भए केपी ओलीजीको पनि काहीँ न काहीँ कहीँ न काहीँ हुन काही। त भन्ला के बौला बोल्यो लानु चौधरीले यति धेरै केपी ओलीले संसद विघटन नगरेको भए केपी ओलीको ज्यान जान्थ्यो त्यो पनि हुन सक्छ रले सेनालाई दिन्छ सेनाले र के अरे यहाँको रको सदस्यलाई दिन्छ अनि नेता र जति चाहिँ लैन्छौरो एमबेसीले नेताहरूलाई चाहिँ एमबेसीले दिन्छ यहाँका कारिन्दाहरूलाई चाहिँ नै सङ्कटकाल त लागु हुन्छ अब ठ्याक्क कहिले यता खेलाउँछन् यतातिर मिलाएर अर्कोलाई हान्न लाउँछन् कहिले केपी ओलीलाई अर्कोतिर मिलाउँछन् अर्कोतिर हान्न लाउँछ अब प्रचण्डको अस्त्र जनताको अगाडि फेरि लम्पसार पर्नेर माफी माग्दै फेरि आफ्नो पक्षमा भोट माग्ने सिवाय अर्को यिनको अहिले हाललाई विकल्प छैन त्यो कालो कोटभित्र पनि त्यो गरिबी लुकेको छ क्या इब्राजी म यसै भन्न सक्दैन म भुक्तभोगी मान्छे हो कानुनको रूपमा संसद फेरि पनि पुनस्थापना हुन सक्छ सक्छ अस्तिसम्म क्याउ क्याउ क्यौ क्यो क्या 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 कराउने केपी यो गरेन ऊ गरेन भनेर केपीले विघटन गरिदिनु भयो त्यसपछि त यसले गल्ती गर्यो गल्ती गर्यो गल्ती गर्यो भने चाहिँ एउटै रट्या छ रट्या छ खाले जातीय र रहरजनीतिक गर्न हामीलाई पनि छैन क्या हामी बुद्ध छौँ क्या यो कुरा तर हाम्रै विरुद्धमा अस्ति सिके राउट मैले पोल खोलेँ नि त सिके राउट ल्याइदिएँ पहिला म एक मधेस एक प्रदेश यही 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 कम्युनिस्टहरू ल्यायो क्या हाम्रो विरुद्धमा दर्शकवीर नमस्कार पिएनपी खबर डट कमको यो विशेष श्रृङ्खलामा आज हामीसँग फेरि पनि सामाजिक सञ्जालमा निकै नै चर्चामा रहँदै आउनुभएका पूर्व माओवादी कमान्डर लाहानु चौधरी सङ्घीय लोकतान्त्रिक थरगटका पनि अध्यक्ष हुनुहुन्छ उहाँसँग विशेष कुराकानी गर्नेछु सरलाई स्वागत छ पीएनपी खबर डट डट हजुर नमस्कार धन्यवाद सम्पूर्ण पीएनपी मिडिया हेरिराख्नुभएका सम्पूर्ण दर्शकवीरलाई म फेरि पनि नमस्कार टक्न चाहन्छु हस् नमस्कार अब यहाँलाई था पनि थाहा भइहाल्यो हिजो भर्खरै प्रधानमन्त्री केपी शर्मा ओलीले ताजा जनादेशको लागि भन्दै हजुर सङ्घीय संसद विघटन गर्नुभएको छ हजुर यस पछाडि सम्पूर्ण नेपालीहरूमा एक किसिमको हलचल मचिएको छ अब के होला अब के होला होइन जसरी यही बैशाख सत्र र सत्ताइसमा आउँदो वैशाखमा चाहिँ चुनावमा जाने भनेर पनि निर्णय भइसकेको छ राष्ट्रपति कार्यालयले पनि त्यसलाई अनुमोदन गरिसक्नु भएको छ होइन तर पनि चुनाव हुँदैन कि भन्ने खालको आशंका पनि राजनीतिक वृत्तमा छ होइन राजनीतिक वृत्त पनि तातिएको अवस्था छ के यो छ नि यसलाई बुदागत रूपले जाउँ आज यो संसद विघटन गर्ने सम्मको निचोडमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई पुर्याउनुमा चाहिँ प्रचण्डहरूको हात कतिको छ प्रचण्डजीहरूको हात अधिक छ हेर्नुहोस् जस्तै आज उहाँले बिहानै प्रेस विज्ञप्ति पेल्नु भएको छ कि मतलब उहाँले खतरनाक स्टेपहरू चाल्नुभयो भन्नुभएको छ यदि आफैले बनाएको संविधान उहाँहरूलाई एक सय चौध धारा प्रयोग गर्नुभएको छ उहाँले एक सय चौध धारामा पहिलो एकमै के भनेछ भने उपधारामा सङ्क्रमणकालीन अवस्था त्यतिखेर घोषणा गरे गरिनेछ महामारी बाहिरी हस्तक्षेप आन्तरिक बहुमतमा बनेको सरकार आफ्नै भित्रका बहुमत टुटाउने विपक्षीदेखि लिएर यी सबै कुराहरू उहाँ व्याख्या विश्लेषण गरिएको छ हेर्नुहोस् त उहाँहरूले खुद नै एउटा कोभिड नाइन्टिनको महामारी चलिरहेको अवस्थामा उहाँहरूले खुट आन्तरिक पार्टीको झगडामा सट्टाको लागि झगडा गर्नलाई कुर्सीको लागि झगडा गर्दा गर्दै अन्तिममा उहाँले त्यो दिनुभन्दा उहाँले विघटन गर्नतिर लागदिनु भयो र कोभिड नाइन्टिनको महामारी विश्वभरि चलिरहेको अवस्था हो यहाँ पनि चलिरहेको अवस्था हो एक अर्को कुटिल चालकी के खेल्नुभयो भन्दाखेरि उहाँले आफ्नै पक्षको आफ्नै पार्टीभित्रको मान्छेलाई दिनुभन्दा नयाँ सरकार गठन गर्नुभन्दा सबभन्दा राम्रो विघटन गरेर नयाँ मतलब यसैले चलाउने यहाँ त दुईवटा कुरा हुन्छ अहिले त्यो गिरिज पालाको दुई हजार सडचालिसको चार संविधान फरक थियो हेर्नुहोस् तर अहिलेको संविधानमा अलिक फरक धाराहरू छन् जस्तै दुई हजार सडचालिसमा के थियो त भन्दाखेरि संविधानमा विघटन भइसकेपछि छ महिनामै हो मध्यार्थी चुनाव जाने तर नयाँ सरकार गठन हुन्थ्यो तर अहिलेको हाम्रो दुई हजार पछिको जुन बन्यो यो बहत्तरको बहत्तरको संविधानले के अख्तियार गरेछ त भन्दाखेरि त्यही प्रतिनिधि सभा र प्रादेशिक विघटन आफ्नो हिसाबले हुने तर केन्द्रीय प्रतिनिधि सभा चाहिँ विघटन भयो भने चाहिँ त्यसैले त्यही मिनिस्ट्रीले का काम चलाउ चलाउने भन्ने कुरा उहाँले उल्लेखित गर्नु भएको छ हेर्नुहोस् त उहाँहरू त्यो रहने नै हो यही सरकारले अब यही सरकारले पाँच वर्षलाई चुनाव नहुन्जेलसम्म इलेक्टेड नहुन्जेलसम्म चलाउने भनेर तपाईँको त्यो धारामा उिखितहरू छ ओके okay, संविधानको कुराहरू आफ्नो ठाउँमा छ त्यसको व्याख्या विश्लेषण होइन विविध कुराहरू छ राष्ट्रपतिले चाहिँ धारा छयत्तर उपधारा एक र सात र धारा पचास लगाउनु भएको छ होइन यी कुराहरूमा त धेरै व्यक्तिहरूले आफ्नो संवैधानिक कुराहरू गरिसक्नु गरिसक्नु यसलाई चाहिँ जस्तो विश्लेषण गरेर के भन्नुभएको छ भने अथवा भनौँ विपक्षी दलहरूले पनि के भनिरहेका छन् यो संवैधानिक कु हो भनेका छन् होइन हजुर एक किसिमको संवैधानिक कु हो संविधानमै नभएको हिसाबले जुन काम गरियो नि यो संविधान विपरीतको काम हो भन्नुभएको छ खासमा यो काम देशको पक्षमा जनताको पक्षमा छ कि छैन गरेको काम एकदम गम्भीर विषय हो सबैको कौतुहलता यसै विषयमा छ होइन र तपाईँले ठिक भन्नुभयो संवैधानिक कु चाहिँ भएको छ किनभने आफू बहुमतमा हुँदाहुँदै एकपक्ष रूपले मन्त्री परिस परिषदले तपाईँको पास नगर्दा गर्दै उहाँले चाहिँ सिधै अध्यादेश ल्याएर लगत्तै तपाईँको राष्ट्रपति कहाँ गएर कु गरिदिनु यो एक पाटो छँदैछ अब यो जुन हजुरले भन्नुभयो जस्तो संविधानको रक्षार्थ भनेर रा, राखिएको राष्ट्रपतिले हजुर हजुर अध्यादेश लाँदा पनि उहाँले साइन गरेर पठाइदिने पठाइदिने होइन आफ्नो तर्फबाट जस्तो संसद अधिवेशनको लागि पनि मागपत्र त उनीहरूले बुझाएका थिए हजुर त्यसको लागि त उहाँले सिफारिस दिनु भएन होइन सुन्नुहोस् न अब संविधान विपरीतका कामहरूको लागि पनि उहाँले सहजै संसद विघटनको लागि जस्तो उहाँले अनुमोदन गर्नु चाहिँ यो कतिको सही कदम हो अनुमोदन गर्न नमिल्ने अवस्था छ यो सबैको ज्ञाताहरूको र रा, कानुन राजनीतिको विगतको अभ्यास अहिलेदेखिको अहिले आएको नयाँ बनेको उसमा सबले जगजाखेर छ तर एउटा कुरा के बुझ्नु पऱ्यो भने नेपाली जनताले त्यतिखेर नमिल्दा मिल्दै आठ वर्षसम्मको सभासद चलिरहेको बेला कानुन नबनिसकेको अवस्था डक्टर बाबुराम भट्राईले पनि कु गर्नु भएको छ त्यो दिनलाई पनि कु मानिन्छ अहिले पनि विगतको कुरालाई उहाँले विघटन पनि बाबुराम भट्टराईको कु कु हो हो भन्न अहिले पनि उहाँले कु गर्नुभयो एक अर्को कुरो नेपाली जनताले यो बुझिदिनु पर्यो तपाईँको अस्तिको साउथ पोल र नर्थ पोलको के हो यो टप लेभलको मान्छे आउने जाने यो पनि एउटा विषय हो देखियो नि त एक्ज्याक्टली यो विषयमा धेरैजनाले प्रवेश नगरेको मैले देखेँ होइन खासमा म तपाईँलाई सन्दर्भ यही विषयमा जोड्नको लागि नै यहाँसम्म दुःख गरेर आएको थिएँ नेपालको प्रत्येक राजनीतिक परिवर्तनमा भारतको कुनै न कुनै हात हुन्छ समर्थन हुन्छ या त विरोध हुन्छ विरोध जस्तो बत्तर सालको संविधानमा पनि संविधान जारी गर्ने बेलामा पनि त्यो देखियो भारतले आजको कुमा तर आजको यो संवैधानिक कुमा भारतको त समर्थन रहेछ रहेछ नेपालका यहाँका प्रतिनिधिहरू भारतमा गएर समर्थन जुटाएर आए आएपछि त्यही त मैले तपाईँहरूकै मिडियाबाट भने अस्तिसम्म दिल्ली डौडिने नेताहरू आज यहाँ डोरिने बनाएँ यो आफैमा नेपाली जनताको लागि विजय प्राप्त हो या नेपाली जनता एकदम सक्षम हुँदैछन् अब बिस्तारै हुँ। जति साउथ पोलले नर्थ पोलले प्रयोग गरे तापनि अब नेपाली जनता जागरुक छन् सिस्टम एकैचोटि होइन बिस्तारै बलियो हुँदै जाँदैछ यो आउनु एउटा स्वाभाविक कुरा थियो आउने बनाए एउटा अब अर्को कुरो हेर्नुहोस् अहिले चाइना हारेको अवस्था देखियो चाइना हारेको पनि चाइना रुष्ट थियो रुष्ट थियो नि चाइना हजुर फेरि पनि नेकपा का बनेको कारणले गर्दाखेरि चाइना ब्यालेन्स गर्नतिर लागेको थियो पार्टीसँग त उसको भाइचारा सम्बन्ध थियो पार्टी भन्ने पनि चाहना, चाहना, चाहना पटक पटक उनीहरूले आलोचना हुँदा हुँदै पनि हस्तक्षेप त गरेका थिए गरेका थिए है तर अहिले के गर्थ्यो भन्दाखेरि चाइना सकेन अन्तिममा इन्डियन लभिङ चाहिँ तपाईँको हाबी भयो हाबी भयो र उनलाई फेरि ओली पछिले के भनिरहेछन् भने भारतको इसारामा चाहिँ प्रचण्डहरूले मोर्चाबन्दी गरे हजुर र हामीलाई काम गर्न दिएनन् यो चुच्चे नक्सा जारी गरेको भएर नाकाबन्दीको डिफेन्स गरेको भएर चाहिँ ओलीलाई भारतले मन पराएन त्यसकारण चाहिँ ओलीलाई हटाउन खोजेको भएर यो कु गरियो संवैधानिक कु गरियो भनेर चाहिँ ओली पछिले लगाएका छन् तर वास्तविकता चाहिँ के हो ठ्याक्कै भन्नुहोस् त अब वास्तविकता के हो भन्दाखेरि हो नक्सासँग जोडिनु भयो यहाँले लद्दाखमा इन्डिया र चाइनाको त्यतिखेर झगडा पर्नु ओलीजीले त्यही बेला चाहिँ नक्सा जारी गर्नु पहिला इन्डियाले गर्यो पछि हाम्रो नेपाल सरकारले गर्यो भनौँ न ओलीजीको नेतृत्वमा अब यस्तो बेलामा जब यो गर्नुको लागि यही गर्दा आम नेपाली जनताले र सबैजनाले अब बुझ्नुपर्ने सठिक रूपमा व्याख्या विश्लेषण गर्नुभन्दा अब चुरोमा जानुपर्ने विषय नै हो तपाईँले एकदम सही प्रश्न गर्नुभयो याक्सन त त्यतिखेरै भएको छ उनीहरूको बिचको लडाइँ र इन्डियाले पहिले चाहिँ त्यो भूभागलाई आफ्नोमा गाभ्नु एउटा गल्ती इन्डियाको लागि त्यो एउटा गल्ती भयो त्यस कारणले त त्यहाँको सेना प्रमुख र तपाईँको रहेको सामन्त गोयल साहब आउनु र रहको चिफ आउनु परराष्ट्रको सचिव आउनु यतिकै आयो होइन हेर्नुहोस् एउटा कारण त्यो हो चाइना र इन्डियाको झगडामा भइरहेको बेला चाहिँ आफ्नो भूभाग चाहिँ म सुरक्षित राख्नुपर्छ भनेर एउटा तपाईँको केपी ओलीजीको नेतृत्वमा जसले जे सल्लाह दिए तापनि केपी ओलीजीले जुन आँट गर्नुभयो त्यो आँटमा उहाँले त्यो नक्सा जारी गर्नुभयो त्यो नेपालको लागि डिप्लोमेटिकली विजय हो त्यसलाई धेरैले मानेका पनि छन् त्यो एक किसिमले नेपालमा भएको ऐतिहासिक ऐतिहासिक कदम हो, नेपाल कदम हो। काम अनि अब त्यो गरिसकेपछि दुईवटा देशको टपन टपन पर्सन सेक्युरिटीदेखि लिएर तपाईँको परराष्ट्र मन्त्री सैन्य कोरको जर्साब आउनु भनेको नर्मल कुरा थिएन चाइनाको चाइनातिरबाट इन्डियातिरबाट पनि विदेश मन्त्रीदेखि लिएर तपाईँ विदेश सचिवदेखि लिएर तपाईँको रको चिफ आउनु भन्ने नर्मल कुरो थिएन र मिलिट्रीको चिफ आउनु हेर्नुहोस् त्योसँग जोडिएको थियो विषय अब यहाँले भन्नुभयो हो जुन अरूले व्याख्या विश्लेषण गरिरहेछन् यहाँ नेपालको होइन एक्सन नेपालमा भएको छ रियाक्सन इन्डिया र चाइना भएको छ चा। यो बुझ्नु जरुरी छ उहाँहरूले होइन एक्सन इन्डिया र चाइनामा भयो रियाक्सन नेपालमा भयो रियाक्सन पहिला एक्सन इन्डियामा भयो र चाइनामा भयो त्यसको रियाक्सन एक्सन फेरि नेपालमा भयो अनि फेरि एक्सन नेपालमा भयो रियाक्सन उता भयो भन्नाले अलिकति आम जनताले पनि आम जस्तो यहाँ पहिला एक्सन क्रिया के भयो त चाइना र इन्डियाको भयो लड्दाखभित्रको हाम्रो लिम्पिया ढुरासँग जोडिएको विषय त्यसपछि गएर नेपाल सरकारले जब नेपालको भूभाग चुच्चो भूभाग हाम्रो हो लिम्पिया ढुरासम्म लिपु लेक्सम्म भनिसकेपछि हाम्रो नेपाल सरकारले पनि एक्सन गर्यो रियाक्सन फेरि इन्डिया भयो र चाइना भयो बुझ्नुभयो त्यसपछि दुइटा यहीँ आए यो पर... परे। परे। के हो त भनेर त्यो चाहिँ सरकारमा गम्भीर असर पर्यो उताको सरकारमा पनि सङ्कट पऱ्यो यताको सरकारमा पनि सङ्कट जस्तो सोझो भाषामा भन्नुपर्दाखेरि केपी ओली दबाबमा परेर संसद विघटन गरेका हुन् अफकोस केपी ओलीलाई तर भारतले साथ दिएको भन्ने छ त फेरि भित्री इन्फर्मेसन त एउटै यो, यो चाहिँ प्रत्येक राजनीतिक परिवर्तनमा भारतको साथ हुँदै आएको छ अथवा विरोध हुँदै आएको छ यो जाने कुमा भारतले आफ्नो प्र, प्रतिक्रिया त दिएको छैन न त चाइनाले दिएको छ न त चाइनाले दिएको छ तर मैले अघि भनिरहेँ नि त यो योपालि चाइनाको फेरि कु गराईमा चाइना असफल भएको छ तर चाइना सफल कहाँनिर हुन्छ पार्टी फुट्न दिएन भने अबको कुपछि पार्टी फुट्न दिएन भने नेकपा चाइना सफल रह्यो इन्डियाको लागि यो भविष्यमा बहुत हुँदै हुँदैन नि त्यस्तो जनताले अब कुन कुन, कुन जनताकोमा कुन मुखले चाहिँ पार्टी नफुटिकन नेकपा भन्ने ब्यानर बोकेर भोट माग्न जान्छन् भन्नुहोस् त त्यो त हुँदै हुँदैन नि पार्टी नफुटिकन केपी ओली कुन मुखले चाहिँ भोट माग्न जान्छ जनताको दैलो अस्तिसम्म तपाईँको पचास लाख रुपियाँ मूल्य टोक्ने त एकै ठाउँमा आएर आधा बाँडेर खाँदैछन् भने यो ब्यानर बोकेर जान्छन् नफुट्यो भने जानेवाला छन् भनेपछि चाइना सफल भयो भने अझै पनि नेकपा फुट्दैन भन्ने तपाईँको फुट्दै फुट्दैन तर जनताले जाने त अब पनि अब त पैँतालिस साल्याउने नपट्याउने तपाईँको यहाँ सुन्नुहोस् दुईवटा कुरा अझै एउटा गहन विषय के हो भन्दाखेरि तपाईँको केपी ओलीजीलाई सानो थ्रेट आएको छैन भयङ्कर ठुलो थ्रेट आएको छ हेर्नुहोस् र उहाँलाई अन्तर्राष्ट्रियवाद पनि भयो अन्तर्राष्ट्रिय भारत अन्तर्राष्ट्रि इन्डियाबाट पनि भयो चाइनाबाट पनि भयो पार्टी फुट्न नदिनु भनेर र आन्तरिक रूपले प्रचण्ड प्यानल र तपाईँको झलनाथ प्यानल बामदेव प्यानल र तपाईँको माधव कुमार नेपाल प्यानलले दियो उनले तिनतिरबाट खाइसकेपछि र विपक्षीले पनि त्यसपछि आयो रोडमा राजावादीहरूको पनि आयो यति धेरै ठेक्न नसकेपछि उनको अगाडि विकल्प यही नै थियो म त भन्छु केपी कमरेडको सल्लाहकार समिति सबैजना कानुनमा राम्रै अध्ययन गरेर रा, स्टेप स्टेप हुनु पर्ने ठाउँ एकै दिनमा तपाईँको घट घटीमा पनि चालिसवटा धारा उपयोग एकैचोटि भइदियो विघटनमा मैले हेरेँ ती संविधानका धाराहरू चालिसवटा धारा एकै दिन प्रयोग भयो हेर्नुहोस् तर केपिओलीले पनि त आफूलाई बचाउ गर्नु पर्ने थियो नि त उनी विरुद्ध त अविश्वासको प्रस्ताव त दर्ता गरेका थिए सदनमा सौध, त्यही अविश्वासको प्रस्ताव दर्ता नहोस् र म सेलेन्डर नगरौँ भने उहाँले यही अन्तिम विकल्प रोज्नुभयो यो इन्डियाले थ्रेड दिँदा चाइनाले थ्रेड दिँदा विपक्षी दलले त्यड दिँदा किङडम मिस्टहरूको आन्दोलनले थ्रेड दिँदा र तपाईँको आफ्नो आन्तरिक भित्रले ठेट दिँदाखेरि उहाँसँग यही विकल्प थियो उहाँले ठ्याक्न सक्नु भएन सक्नु भएन र गर्नुपर्ने okay. यही नै थियो किनभने स्वयं एक सय चौटाउँ लिखित छँदैछ त योभन्दा अब के व्याख्या विश्लेषण गर्नु अहिलेको मेरो प्रश्नको जवाफ आएन अब यो कदम हजुर ओलीको यो कदम देश र जनताको पक्षमा छ कि विपक्षमा यो जनताको पक्षमा छ तर अन्तर्राष्ट्रिय एजेन्सीको विपक्षमा छ देशको पक्षमा छ तर जनताको नि कसरी भयो घाटा गा। हुने भयो नि त जनताले त निर्वाचनको आय भनौँ न निर्वाचनमा लाग्ने खर्च त यही जनताको रगत पसिनाले पहिला पनि कहाँ थियो यहाँ खर्च आठ वर्ष संविधान घोषणा नगर्दाखेरि पैसा आठ खर्ब रुपियाँ सिद्धि तपाईँको युरोपियन युनियनले दिएको होइन दुई हजार नदेला सालको नदेला म पनि सानो दलको नेता भए पनि च्यानल छ हाम्रो पनि सबैतिर हेर्नुहोस् है mm. अबको चुनाव फेरि अर्को डोन्द चुनाव जनताले राइट गर्ने नै छन् भोट राइट तर अबको चुनाव सिआइए भुइँमा चढेर रको आएको छ इन्डियन र चाइनाकै चेक ब्यालेन्सकै भोट हुनेवाला छ त्यो भोट हुँदा पनि त्यसपछि खटरनाक तपाईँको कसलाई ल्याउने भनेर खतरनाक रणनीति खेल्नेवाला छन् खो, कलाई ल्याउने भनेर यसै भन्न सकिन्न जनताले त जान्न इन्डियाले हिन्दुत्वको पक्षमा भोट गराउने एक्ज्याक्टली म प्रश्न सोधिदिन्छु तपाईँलाई सहज होला आज मैले अघि भन्दा पनि तपाईँले डिनाई गर्नुभयो उल्टो के भन्नुभयो भने ओलीलाई चाहिँ इन्डियाको थ्रेड छ भन्नुभयो तर हामीलाई आएको जानकारी अनुसार चाहिँ के छ भने ओलीलाई इन्डियाको पूर्ण सपोर्ट छ नत्र भए इन्डियाले प्रतिक्रिया जनाइसक्थ्यो यति बेलासम्म हजुर हजुर प्रतिक्रिया जनाइसक्थ्यो अब अहिले तपाईँले भने जस्तै हिन्दुत्वको लागि र राष्ट्र स्थापना स्थापनाको लागि ओली र ज्ञानेन्द्रको घाँटी जोडिएको छ त्यसमा इन्डियाको समर्थन छ यसमा सत्यता सही छैन यहाँ सुन्नुहोस् अब यसै भनिराख्दाखेरि इन्डिया कस्तो मजाले खेला छ उही इन्डिया रको एजेन्सी प्रचण्ड र माधव कुमार नेपाल प्यानल वामदेव प्यानल उफ्रिरहेछ उही अर्को रको अर्को एजेन्ट सत्तामा छ गिराइरहेछ अर्को एजेन्ट जसपामा गएको छ जसपाभित्र पनि चार पाँचजना छन् त्यहाँ टप टपान छन् अब मान्नुहोस् यहाँ सबभन्दा ठुलो गेम रकै छ भारतकै छ उसैले खेला छ हेर्नुहोस् चाइना त के हो भने रेट आउने बित्तिकै र लिबरल रेडप्रति लेगेसी राख्नेलाई प्रयोग गर्ने हो चाइना आजको दिनसम्म त्यो हो हेर्नुहोस् चाइनाले पनि इन्डियासँग सहजको भूमिका खेल्नको लागि जहिले पनि नेपालकै नेतालाई प्रयोग गरेको छ यो पनि आज पोल खोलिदिन्छु म चाइनाले पनि इन्डियाको विरुद्धमा विरुद्धमा नेपालकै नेतालाई प्रयोग गरे प्रयोग गरेको गरेको छ छ छ आज जस्तै इक्जाम्पल प्रचण्डजी आउँदा उपराष्ट्रपतिदेखि सबलाई ताराम तार भ्रमण गराउनुको अर्थ के अस्ति दुई टु ठाउट मेजोरिटी दुई दुईटाही बहुमत आइसकेपछि तपाईँको सिजिङपिङ आउनुको कारण के हो बिआरआई जसै पनि सफल होला होइन इन्डो पेसिफिक रणनीतिलाई असफल बनाउनु होला भने सल्लाह दिएर गएको नि त्यसपछि एमसिसी आउँदा सबभन्दा बढी कराउन लाएकै नि कम्युनिस्टहरू कराए नि त पक्ष विपक्ष भए विपक्षी भन्दा त चिनको चिनप्रति अलिकति राख्ने बढी कराए अथवा चिनको भत्ता खानेहरू बढी कराए बढी कराए हेर्नुहोस् है त्यो उही सत्य पक्षको सांसदहरूले कराए हेर्नुहोस् है त्यो एउटा उदाहरण त्यसपछि एमसिसी आयो कराए टू प्लस वान आए अझै पनि टु प्लस बारेमा धेरै बोल्दैनन् किन धेरै बोल्दैनन् भन्दाखेरि जी उहाँहरूलाई त्यति डिटेल अध्ययन छैन कि अझै पनि अथवा डिटेल अध्ययन भयो भएपछि एउटा टु प्लस वान अन्तर्गत नै अहिलेको संवैधानिक कु हो कि होइन किनकि हो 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 एकदम यहाँले यहाँले प्रश्न जुन गर्नुभयो टु प्लस वानकै मौन्ट आयो प्रतिक्रिया प्रतिक्रिया दिएकै छैन इन्डियाले दिएको छ किनभने टु प्लस वान एकदम खतरा रणनीति एमसिसी आफैमा खतरा थियो मिलियनियम च्यालेन्ज कर्पोरेसन अब टु प्लस वान जे आयो टु प्लस वान भने बुझ्नुभयो नि टु भनेको इन्डिया र चाइना प्लस वान नेपाल न इन्डिया चाइना सिआइए त्यसमा गोप्य रूपमा राखेको प्लस वान भनेको नेपाल हजुरले अघि भन्नुभयो यसरी आएको छ टु प्लस वानको रणनीति र तपाईँले सही भन्दै हुनुहुन्छ प्रश्नमा कि किन बोलेन बोलिराख्या छैन त अहिले टु प्लस वानको विरुद्धमा त यिनै पनि बोलिराखेका छैन तर टु प्लस वान र अहिलेको जति पनि थ्रेट भोग्न नसकेपछि अन्तिम विकल्प उहाँले जे रोज्नुभयो यो यो त राजनीतिक रूपले भोग्नु भोग्न सक्नु भएन ठेक्नै सक्नु भएन अहिलेको प्रश्नको जवाफ पनि यसमा जोड दिनु होइन हजुर प्रधानमन्त्रीले जोड्न ठेक्न सक्नु भएन उहाँको र पूर्व राजा ज्ञानेन्द्रको घाँटी जोडिएको हो जसमा अहिलेको नेपाली सेना साथ दिएको छ किन त्यो त नेपाली सेनाको एउटा कुनै भूपु जर्नल लेभलको मान्छेले एउटा पोल खोल्नु भएको छ उनीहरूकै सेनामा त पोल खोलिएछ नि त जसको नेपाली नसल भएको इन्डियन नागरिकको व्यक्ति आज यहाँ चिप हुन सफल भएको छ कसलाई इङ्गित गर्नुभयो चिपसापलाई इङ्गित गरे अहिलेको अहिलेको पूर्णचन्द्र थापा यस उहाँ भारतीय हो उहाँ विगतको भारतीय हो जन्मिनु भयो भारतमा बस पढाइ लेखाइ भारत हो उहाँको बाबुआमा पनि भारतकै भारतकै हो ए नेपालको चिप साह हुनुहुन्छ अहिले हो त्यसको छ प्रमाणहरू त त यहाँले जङ्गी अड्डाको उहाँको प्रोटोकलमा पर्ने ज जब ऊ हुँदै गयो उहाँको कसरी जागिर खायो कसरी के गर्यो त्यहीँमा त प्रमाण भेटाइहाल्नुहुन्छ नि यहाँले सर्टिफिकेट कहाँको थियो मैले सर्टिफिकेट चाहिँ मतलब गरेको छैन सर्टिफिकेट जहाँको होस् उहाँले पढ्न पाउने अधिकार हो मैले पनि पढ्न पाउने अधिकार हो अरू जनताले पनि पढ्न पर्ने अधिकार हो मैले भन्न खोजे पढाइमा यो कुरा हुन्छ युवराजी लेगेसी राख्दछ किनभने म तपाईँले भन्छु नेपालमा अधिकांश व्यक्तिहरू यस्तै यस्ता टप लेभलमा पुगेका छन् जसले नेपालको इतिहास जान्दैन इन्डियाको इतिहास फरेर जान्दा किन पढेको छ उसलाई नेपालको इतिहाससँग कुनै उ राख्दैन सरोकार छैन सरोकार छैन तर चिफ हुनु उहाँको कुटिल्टा उहाँको क्षमाटाले भ्यायो आफ्नो ठाउँमा रह्यो प्रोटोकल पऱ्यो त्यो झन् राम्रो कुरा हो होइन मैले भन्न खोजेँ जस्तो यो प्रसङ्ग मलाई एक्ज्याक्टली होइन क्लियरली बताइदिनुहोस् केपी ओलीले जसरी संसद विघटन गरे जसरी संवैधानिक कु गरे जसरी उहाँले चाहिँ सुरक्षा निकायका प्रमुख मैले पटक पटक बैठक बसिरहनु भएको छ होइन जसरी दोस्रो नेताहरू पनि त्रसित भएका छन् जसरी प्रेम कुमार राईलाई चाहिँ अख्तियारमा नियुक्ति गरियो हजुर यो सबै सिनेरियोले चाहिँ अब होइन एक किसिमको कुनै गरेर अथवा सैनिकको साथ लिएर प्रचण्ड पूर्व राजालाई चाहिँ जसरी होस् शासनमा ल्याउने अथवा सेरेमोनियल किङ केही न केही उहाँलाई चाहिँ ठाउँ दिने चाहिँ उनीहरूको ग्रान्ड डिजाइन छ दक्षिणको ग्रान्ड डिजाइन यो हो कि होइन धार्मिक सांस्कृतिक राजा राख्ने भन्ने त भाजपाको मोटो नै छ हेर्नुहोस् सिधा कुरा हो आरएसएसको मोटो छ आरएसएसको हजुर र भाजपा प्यानलको रलाई पनि छ यो कुरा एउटा सिआइएको प्यानल यहाँ खुल्याम घुमिरहेछ क्रिस्चिनिटीको एउटा प्यानल घुमिरहेछ जो डाक्टर केबी बी रोकाया हुन् कि सांस्कृतिक राजा भए पनि ल्याउनु पर्यो यो कुरा उहाँ बेलायतको बेगम दरबारसँग उहाँको वार्ता भएको छ उहाँ विगतमा नेकपा बेगम दरबारसँग पनि जोडिया छ चा। चालससँग जोडिया छ चा। हेर्नुहोस् यो विषय ए उहाँ उहाँले पनि उताबाट आदेश आए पछाडि चाहिँ राजतन्त्रको मुद्दा उठाउनु भएको चलाउनुहोस् मुभमेन्ट चलाउनुहोस् न कम्युनिस्ट मान्छे उहाँ कम्युनिस्ट कम्युनिस्ट संस्कृति यहाँ सुन्नुहोस् क्रिस्चियन फैलाउनको लागि एक सौ आठ राष्ट्र घुम्ने व्यक्ति उहाँ नै हो जब सिआइएले सिट्याइदिने जसरी भए पनि सेनालाई एलर्ट गर्दाखेरि छिट्याइदिने जहाँ जहाँ हुन्छन् इन्डियामा सुपुरदुर्गी सन्धि अन्तर्गत हेनओभर गर भनेर नेपाली सेनाले इन्डियासँग जब माग्यो नेपाली सेना त्यो दिन्छस्क्यो ओहो ल हेरे यो माओवादीलाई त इन्डियाले जन्मा रहेछ भने त्यो बेला थाहा पाए सेनाले नेपाली सेनाले पनि त्यो बेला केबी रोकाया डक्टर केबी रोकायाले के, रोकाया के समेत गरे भन्दा भन्न, भन्नु भन्नुहुन्छ भने यहाँ द्वन्द फसाट लामो चल्छ दीर्घकालीन जनयुद्ध भनिया छ अताहित हुन्छन् यही राजा विष्णुको अवतार भनेर रा, यही राजा सांस्कृतिक रूपमा नेपाली जनताहरू विभेद भएका छन् हामीले क्रिस्चियनमा विभेद छैन र पर यिनलाई पर्छ यिनलाई प्रयोग गरेर हामी धर्म फैलाउनु पर्छ भनेर एउटा सम्झौता गरेका छन् डाक्टर केबी रोकाया घोसियार रहन् जसको एजेन्सी भए पनि लानु राम चौधरी धेरै क्रिस्चियन कन्ट्रीसँग सम्झौता गरेका छन् डक्टर केबी रोकायाले फैलाउनको फैलाउनको लागि लागि हजुर फैलाउनलाई एक यसले के गरिरहेछ भन्दाखेरि अब उहाँले क्रिस्चियनको पक्षपोषणमा सांस्कृतिक राजा ल्याउने त्यही भएर मैले बेगम दरबारसम्म पुर्याइदिएको हो तपाईँले नै नै कुरा त्यहाँसम्म पुर्याइदिएको हो अहिले तपाईँसँग टक गर्ने क्रममा के हजुर हजुर र हामीलाई यो कति कति राजा ल्याउँदा पनि क्रिस्चियनहरूलाई चाहिँ खुलेआाममा आफ्नो गतिविधिहरू गर्न दिने शर्तमा चाहिँ राजा ल्याउनको लागि उहाँ तयार हुनुभएको तयार हुनु हुनुभएको त्यस कारण गर्नु भएको छ यो सिआइए प्यानलबाट हो हेर्नुहोस् okay. ओके त्यसमा डक्टर सुरेन्द्र केसी पनि हुनुहुन्छ त्यो मिसनमा क्रिस्टियनिटी बढाउने मिसनमा त्यसलाई ठम्ठमे विषयमा बढाउने त ठम्ठमे मान्छे त दिनुभएको छ नि तर यसरी डिफेन्समा त बस्नु भएको छ नि डक्टर सुरेन्द्र केसी त्यो उहाँको अभिव्यक्ति त्यस्तो आउँदैन त फेरि किन आउँथ्यो माथि त बाहुन छन् त छेत्री हुन्न पुरा छेत्री हुन्न पुरा बाहुन हुन् बिच्चा हुन् नि अर्को दरबारको पक्षमा विश्लेषणका वामपन्थी भनाउँदा सबभन्दा बढी बोल्ने भरत पनि हुन् भरत दाहालजी पनि हुन् उहाँ पनि अहिले त राजतन्त्रको पक्षमा उभिनु भएको छ उभिनु भएको छ खुलेआम दिइराख्नु भएको छ अब चाहिँ अब सिआइए पनि राजतन्त्रकै पक्षमा उभियो उभियो र त समर्थन जनाइसक्यो जनाइसक्यो तर एजेन्डा हो यदि यदि यहाँको दरबार फेरि सिआइए प्यानलमा उभिएर आफ्नो राजतन्त्र स्थापना गर्नतिर लाग्दछ भने अस्ति आरएसएस र रह बुइँ चढेर आएको सिआइएले वीरेन्द्र राजालाई सिद्ध्याएको छ जसका ठेकेदार निभा छन् आर्मीका चिफ प्याराजाङ थापाले हेर्नुहोस् त्यो कोसिस गर्यो भने अब दरबार त्यो दिन उसको पनि ढिलो चारो यही हविघट हुनेवाला छ तर सिआइए फेरि किन चाहन्छ त नेपालमा राजतन्त्र पुनस्थापना यस्तो हो हेर्नुहोस् यो त ऱ्याङ्क म्याचिङ हुन्छ क्या एउटा लेभलिङ हुन्छ दुई सय अडतिस वर्ष राज राज्य गरेको संस्था त उसको आफ्नै किसिमको अझै पनि त्यो किसिमको लिङ्क छ नि भले भल राम्रो, राम्रो, राम्रो रा... मात्र के हो भने प्रजातान्त्रिक ढारले चाहिँ रा यहाँ त जनताले हामी मान्दैनौँ भनेपछि नै यो कुरा भा हो त्यही भएर जनतालाई उचालिनु सडकमा ल्याउनु उफार्नु हजुर अहिलेका खानु खानु यो भयो यो त बाह्र बुधे सहमतिमा के भयो भन्दाखेरि राजालाई कि हटाउने भनेर रको चिपले सोद्धाखेरि निरङ्कुश भयो सत्तामा आयो भन्नुभयो भा गिर्जाबाबुले त्यसो भए त्यो त जनताले डिफाइन गर्छ त प्रजातन्त्र तपाईँ त प्रजातान्त्रिक पहिलो प्रधानमन्त्री हो कसरी यो कुरा भन्नुभयो भनेर रको चिपले बाह्र बुधे सहमति भन्दाखेरि उहाँले के भन्नु भने ल त्यसो भए जनताले राजाको विपक्षमा छन् कि छैनन् र राजाले कु गरे हो कि होइन भनेर दोस्रो जनआन्दोलन छेडौँ कसरी आउँदो रहेछ देखाइदिऊँला भनेर तपाईँको भन्दाखेरि सबै जनता हो न हो आए तर त्यो अहिले फेरि त्यही डिजाइन अन्तर्गत राजा आउ राजाऔदेश बचाऊ भनेर त्यति बेला त्यतिखेर भनेर दे। भनेर देश चोर नारा लगाएर नारा लगाउन लगाए यो लगाए एक अर्को कुरा म कुराको यहाँ सुन्नुहोस् चाहे नेकपा हुन् चाहे काङ्ग्रेस हुन् चाहे एमाले हुन् चाहे रापरबा हुन् चाहे अन्य पार्टीका हुन् यिनै व्यक्तिले यिनै व्यक्तिले आज जनजातिको मुद्दा यो संविधानमा एडजस्ट भएन भनेर कराउँदा आदिवासीले कराउँदाखेरि ए त्यसो भए घाँडो भयो गणतन्त्र घाँडो भयो तिमीहरूले बोल्ने सम्म त बनाएको हो भनेर एउटा त्यो च्यानलभित्रका सबै पार्टीमा रहने त्यो नसल्वादीले काम पनि गरेछ यो कुरा पनि विश्लेषण गरे नस्लवादी चिन्तनले पनि काम गरे काम गरे, गरे जस्तै पछिल्लो समय एमएनओ हजुर होइन तपाईँहरू पनि जस्तो थर्वत आन्दोलन पनि लाग्यो लाग्यो यस्तो जसले आफूले भित्र चाहिँ हाम्रा अधिकारहरू सुनिश्चित भएनन् आवाज उठायो कारणको लागि पनि अब राजतन्त्र हिन्दू राष्ट्रको एजेन्डा चाहिँ हजुर प्रमुख विकल्प हो भनेर लागे लागे यो एउटा पनि कारण हो होस् यही बेला र यही बेला यहाँ सुन्नुहोस् के हुन्छ भने पितृ सटात्मक देशमा पुरुष नस्लवादले पनि काम गर्दछ हेर्नुहोस् अहिले महिला राष्ट्रपति हुन त डिफेन्स लिनाले उपराष्ट्रपतिजी हुनुहुन्छ जो दस वर्ष जनयुद्धका नायक हुन। हुन् होइन ना? छँदै हुनुहुन्छ तर उहाँ दोस्रो बरियतामा हुनुहुन्छ पहिलो बरिएता त्यही दुई रुपियाँ डबल चढाएर ज्ञानेन्द्र शाह सिर्पेत लाउँदाखेरि डाइ मर्दाखेरि डबल चढाउने पार्टीको मान्छे एउटा मान्छे त्यही राष्ट्रपति हुनुहुन्छ त्यही डबल चढाउने पार्टीको कार्यकर्ता त प्रधानमन्त्री छ नि अनि त्यो बिचमा परेको उपराष्ट्रपतिको त काम त रहेन त्यहाँ यो पनि एउटा जान्नुपर्ने विषय र विश्लेषण गर्नुपर्ने विषय भइरहेको छ एक अर्को कुरा आन्तरिक कुरा सत्य हो यो कुरा ढाई वर्ष ढाई वर्ष सट्टा पालै पालो गर्ने भने जुन प्रचण्डको सम्झौता थियो अन्त त प्रचण्डलाई लोप खुवाइदिए प्रधानमन्त्रीजीले ठ्याक्कै म यहाँ आउन आउनै लागेको थिएँ यही प्रसङ्गमा होइन तर अलिकति ब्याक जान चाहे मैले अब ओलीको कदमले त राज संस्थाप्रति जनताको चाहना बढाइदिने भयो बढाइदिने अस्ति मैले एकजना साथीसँग सा, एकजना भनौँ न विश्लेषकसँग कुराकानी गर्दाखेरि उहाँले के भन्नुभएको थियो नि दुई वर्ष लाग्छ भाउ भन्नुभएको थियो उहाँले मोमेन्ट सुरु गरिसकेको छ इन्डियाले इन्डियाले प्रत्येक आन्दोलन दुई वर्षको अन्तरालमा गराइदिएको छ सात सालमा पनि त्यस्तै दुई वर्ष लाग्यो छयालिसमा त्यस्तै भयो त्यस्तै भयो अब पनि लगभग दुई वर्ष जस्तो ओलीको आन्दोलनले गणतन्त्रप्रति वितृष्णा पनि भयो जनतामा भयो हजुर अब जनता गिर्जा प्रसाद कोइरालाको बेला दुई हजार चौसठी सालमा पनि त्यही भएको थियो हेर्नुहोस् नफाप्ने रहेछ

होइन केपीजीलाई केपीजीलाई त्यो पनि गाह्रो भएछ जुन दिन बाबुरामजीलाई चौध गते राति जेठको चौध गते राति आठ वर्ष लामो चलेको सभासद् सांसद ऊलाई विघटन नगरेको भए संविधान संविधान सभाको सभा विघटन विघटन नगरे भए उहाँको पनि ज्यान जान सक्थ्यो बाबुराम भट्टराईको बाबुराम भट्टराईको हिजो पनि यदि यो एक्सन नलिए भए केपी ओलीजीको पनि काहीँ न काहीँ कहीँ न कहीँ हुन त भन्ला के बौला बोल्यो लानु चौधरीले यति धेरै विघटन नगरेको भए केपी ओलीको ज्यान जान्थ्यो त्यो पनि हुन सक्थ्यो कसले भित्रै छन् तपाईँले नेपालमा प्रहरी मात्रै नाइन्टी एट पर्सेन्ट विदेशीहरूको चलखेलमा रहेका प्रहरी छन् नाइन्टी एट पर्सेन्ट नाइन्टी एट पर्सेन्ट पर्सेन्ट नब्बे पर्सेन्ट सेनामा छन् नब्बे पर्सेन्ट र यहाँको सेना नै खुट इन्डियाको हो कहिलेदेखि हो म भन्दि तपाईँलाई मल्लकालीन सेनालाई बिपी कोइरालाले जनमुक्ति सेना मिसाउँदा र ठप भर्ना गरेर साई सेना बनाएको थियो त्यो दिनदेखिको सबै लगानी इन्डियाको हो स्मरण रोज इन्डियाको मुख्यमन्त्री जो हुनुहुन्थ्यो नि महिला उहाँ मर्नु भएको छैन स्मरण रहोस् लक्ष्मण थारूलाई मायावटी नाम हो जसको भेटाउँदाखेरि पच्चिस वर्षको तपाईँ लगानी गरेको कुरा गरेका छौँ हामीसँग पच्चिस वर्ष पच्चिस वर्ष भने उतिखेर आजभन्दा दुई हजार पैँसठी साल भेट्न जाँदाखेरि भनेपछि लगानी नै सबै इन्डियाकै रहेछ भने त यहाँ नेपालको सेनाले नरवाणीलाई सलाम ठोक्दा चित्त दुख्यो होला भनेर हामीले सोच्नु चाहिँ गलत गलत हामी रहेछौँ त्यो गलत हो गलत हामी रहेछौँ त्यो गलत हाम्रो आफ्नो सलाम ठोक्दा के गाह्रो यो नामको मात्रै हो भने नेपाली सेना नामको मात्रै हो नेपाल प्रहरी म त त्यो दिन थाहा पाएँ मलाई भैरवगरमा राख्दाखेरि त्यो बिल्ला पाउँदाको गर्भ गरेर बखान गरे नि त्यो साले भाट नखार्न पार्ने ठाउँको मान्छे गरेर भर्ती भएको केटाहरू बुझिस यो इगल यतिकै ला छैन लानु चहरू त परेर के गरिस् भनेर यसरी देखाएँ मलाई मैले भने साले बाँचेर गयो भने तिमीहरूको संस्थाको त हजार होइन एक लाखचोटि ढुज्जी उर्याइदिन्छु म त्यो दिन आठमा साट गरेको व्यक्ति हो कि नेपाल नेपाली सेना नेपाल सरकार र नेपाली जनताको लागि उत्तरदायी छ कि छैन भनेर म त्यही दिन थाहा पाएँ जब म भैरव हिरासतमा थिएँ त्यो दिन आफ्नो प्रवृत्ति जबमै देखाएको छ सेनाले हामीलाई डेढ डेढ वर्ष राखेर रा। नेपालमा भएका रका कारिन्दालाई हजुर तलब पनि नेपाली सेनाले दिन्छ हो रले सेनालाई दिन्छ सेनाले र के अरे यहाँको रको सदस्यलाई दिन्छ अनि नेता र जति चाहिँ उसले दिन्छ लन् चौरहरू एमबेसीले नेताहरूलाई चाहिँ एम्बेसीले दिन्छ यहाँका कालिन्दाहरूलाई चाहिँ सेनाले सेनाले दिन्छ त्यो भएपछि कसलाई थाहा पनि भएन बिचरा त्यो सेफ भयो नि त यहाँ यहाँ सुन्नुहोस् तँ पनि जिमदार जमदार लेभलसम्मलाई थाहा हुँदैन रको कारिन्दा भन्नु र सेनाको कारिन्दा यहाँ मान्छेहरूमा के भ्रम छ भने यो सेनाको मान्छे भन्छन् नि सेनाको मान्छे भन्नु र रको मान्छे भन्नु त एउटै रहेछ नि त एउटै छ मैले भनिसकेँ त नाइन्टी पर्सेन्ट विदेशीहरूको छ त्यो अहिले फेरि अहिले त नयाँ नयाँ एउटा पसे छ चाइनाभित्र चाइनाको एउटा कुरा पसे छ सेनाभित्र सिआइएको च्यानल एउटा छ रको च्यानल एउटा छ केजिबीको छँदै छैन माइनस छ होइन अहिले खेल्ने भने युरोपियनको एउटा छ अहिले नयाँ नयाँ कुनै दिनमा तपाईँको खुलेआम तपाईँको बिल्लाहरू लगाएको देख्नुहुन्छ जो यहाँ लगाइन्छ यहाँ लगाइन्छ यता यह ठपिन्छ नि त्यो हो हेर्नुहोस् बुझ्नुहोस् कतिजना कोसँग छन् देशको रक्षा गर्छन् त त्यस्तो सेनाले के को गर्नु के गर्थे गाह्रो छ जन्ता। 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 था था यो पनि हो कि त त्यहाँभित्रको समेत कुरा थाहा पाउँछ यिनले हामी जस्तो राम्रो नेपाली सेनाले कु गर्छ भनेर पनि केही विश्लेषकहरूले गरेका छन् होइन आन्दोलन चर्क्यो भने नेपाली सेनाले टेकओभर पनि गर्छ गर्न सक्छ सङ्कटकाल घोषणा तपाईँको सङ्कटकाल लागु हुने भनेको तपाईँको म भनिदिन्छु यहाँनिर राष्ट्रपतिले आ... राष्ट्रपतिले तपाईँको एक सय अठाइस धारा र एक सय सैँतिस धारा चलायो भने जस्तो योभन्दा अगाडि पनि हामीले कुराकानी गर्ने बेलामा प्रचण्डले चाहिँ आ... गल्ती गरेँ अथवा प्रचण्ड नेकपा जसरी विलय भयो नि माओवादीले नेकपामा विलय गराए त्यो चाहिँ प्रचण्डको सबभन्दा ठुलो गल्ती भयो भने थियौँ अब चाहिँ प्रचण्डको भविष्य सकेको हो अब जुन हिसि हिसाबले ओलीले चाहिँ प्रचण्डलाई भित्तामा पुर्याए नि गरेन नि त प्रचण्डसँग अब केही पनि पावर बाँकी छैन प्रचण्डसँग अब केही अस्त्र बाँकी छैन भन्ने हामीले सोद्धा हुन्छ होइन कसरी कसरी काउन्टर एट्याकमा सेन्टर अब त झन् खेलाउँछ अब त तपाईँको नर्थ र साउथले अब फरक फरक लेगेसी राख्ने छँदै थिए कम्युनिस्ट कम्युनिस्ट थिए फरक फरक लेगेसी जुन थियो अब ठ्याक्क कहिले यता खेलाउँछन् यतातिर मिलाएर अर्कोलाई हान्न लाउँछन् कहिले केपी ओलीलाई अर्कोतिर मिलाउँछन् अर्कोतिर हान्न लाउँछन् तर प्रेम कुमार राईलाई अख्तियारमा नियुक्ति दिइसके पछाडि हजुर अब त गाई गाई गइक्यो हलत चल्न थालिसक्यो हजुर प्रचण्डलाई चाहिँ जेल हाल्ने भन्ने कुराको त्यो हिसाबले प्रचण्ड प्रचण्ड त त माधव नेपाल कालो मुख मुखलाइसकेर यहाँ सुन्नुहोस् प्रचन्जी मात्रै होइन प्रचण्डी मात्रै होइन ना। भ्रष्टाचारको नाउँमा सबैले गरेका छन् यो स्मरण रहोस् सबलाई सबलाई स्मरण रहोस् ओलीको त छैन होला नि त किन नहुनु कोभिड नाइन्टिनमा यस्ता अना अनावश्यक खर्च हुन्छ आठ अर्बको हस्पिटल खोले भए के हुन्थ्यो अर्ब आठ अर्ब रुपियाँ लगानी गरिदिएर यहीँको मेडिकललाई औषधि उत्पादन गर्न लाग्यो भने हाम्रो र मेटेरियल सब इन्डिया जान्छ म कतिचोटि दिल्ली गएर गएर छु सदर बजारमा भएभरको त्यहाँको कच्चा पदार्थ जम्मै हाम्रो नेपाली हुँदो रहेछ जुन पसलमा गयो समाते यो कहाँमा त नेपाल यो कहाँ त नेपाल यो कहाँ एक दिनभरि मैले नसिद्ध्याउन सकेको सदर बजार सोद्धा सोद्धा दिनभरि लाग्यो अर्को दिन गएँ आधा दिन लाग्यो तै पनि सिद्धिन म आइहालेँ भने यति धेरै र मेटेरियल हामी कहाँ बन्छ यत्रो यत्रो नयाँ युवा वैज्ञानिकहरू छन् यहाँ बनाउनुको चाहिँ आठ अर्ब रुपियाँ सिद्ध्याएर ती चाहिँ कहाँ जान्छन् होइन त्यो त फ्रीमा आइरहेछ तर पैँतालिस अर्ब, अर्ब, अर्ब खर्च हुने भयो भने खर्च हुने भयो अनुमानित हेर्नुहोस् त्यो बनाउन पाइन्छ स्ट्याटिक्स इकोनोमिक स्ट्याटिक्स प्लानभि त्यो बनाउन पाइन्छ जस्तो अब प्रचण्डको अस्त्र के होला बाँकी अब किन प्रचण्डले त धेरै प्रयोग गर्न खोजे तर प्रचण्डको मुभलाई विफल बनाइदिए होइन अविश्वासको प्रस्ताव पनि लगभग लगभग लग पेस गरिसकेका थिए होइन संसद अधिवेशन बोलाउनको लागि पनि उनले माग गरेका थिए तर सबै कुराहरूलाई विफल बनाउनको लागि होली सफल भए अब प्रचण्डको अस्त्र के बाँकी छ ठ्याक्कै भन्नुहोस् त अब प्रचण्डको अस्त्र मेरो दिमागले भ्याएसम्म आफ्नो आफ्नो विश्लेषणको उहरू होलान् प्रचण्डको अब ऊ भनेको जनताको अगाडि फेरि लम्पसार पर्ने र माफी माग्दै फेरि आफ्नो पक्षमा भोट माग्ने सिवाय अर्को यिनको अहिले हाललाई विकल्प छैन निर्वाचन स्वीकार्ने बाहेक प्रचण्डसँग कुनै विकल्प छैन विकल्प छैन जस्तो यो मुद्दा र पैसाको लागि यो, यो, यो संवैधानिक को विरुद्ध विभिन्न अधिवक्ताहरू अथवा इभन प्रचण्ड प्यानलहरू पनि अदालत धाउनु भएको छ सर्वोच्च हजुर तिनवटा पर्या छ तर अदालतले यसलाई उल्ट्याउन सक्ला त अदालतसँग सेटिङ नभइकन यो गरे होला नि त हेर्नुहोस् त्यो कालो कोटभित्र पनि त्यो गरिबी लुकेको छ क्या इब्राजी म यसै भन्न सक्दिनँ म भुक्तभोगी मान्छे हो कानुनको रूपमा र म माथि नराम्रो गरे पनि छैनन् तर सबलाई यो कुरा नजाओस् सबै न्यायाधीश वकिल साहबहरूलाई कानुनका विज्ञताहरूले सबै कुरो मैले भन्न खोजेन केही मात्र त्यहाँ व्यक्ति छन् कालोकोट लाएर त्यो गरिबीको मानसिकता छ त्यो खाले मानसिकतामा अहिलेको श्रीमान बिगिनु भयो भने त फेरि गाह्रै पर्छ नि धेरै श्रीमानहरू त बिकेका पनि दृष्टान्त बस

जनता संविधानको व्याख्याकार अन्तिम उसैलाई मात्रै छ अधिकार एक दोस्रो तपाईँले भन्नुभयो उल्टिन्छ कि उल्टिँदैन सायद मलाई लाग्छ बाबुराम उही शब्द बोलिराखेका छन् नेपाली काङ्ग्रेसले उही शब्द बोलिराखेका छन् रापर्वाले उही बोलिराखेका छ रहेका उनी भित्र भएका कम्युनिस्ट पनि त्यही भाषा बोलिरहेछन् यो चौबिस घन्टाभित्र मैले दुईवटा व्यक्ति बेक, एउटा व्यक्तिको अझै भर्सन आइरहेको छैन मिडियामा एउटाको त आइसक्यो मधुर किसान पार्टीको त आइसक्यो अब छ चित्रबहादुर केसी कमरेडको अब उहाँको भरे बेलुकासम्म आइपुग्छ एउटै भर्सन बोल्ने भएको कारणले गर्दाखेरि पल्टिन सक्छ संसद फेरि पनि पुनस्थापना हुन सक्छ सक्छ किन भन्दाखेरि यो सबै पार्टीले केपीकै विरुद्ध खनिएको देखियो क्या अस्तिसम्म क्याउ क्याउ क्यौ क्यो क्या क्या कराउने केपी यो गरेन ऊ गरेन भनेर केपीले विघटन गरिदिनु भयो त्यसपछि त यसले गल्ती गर्यो गल्ती गर्यो गल्ती गर्यो भने चाहिँ एउटै रट्या छ रट्या छ खालि चौबिस घन्टा मैले यही मात्रै सबै मिडियामा देखाएको छु अँ त्यस कारणले भन्न सकिन्न भन्न सकिँदैन भन्न सकिँदैन ओके okay, अब अन्तिममा हजुर तपाईँ पनि सामाजिक सञ्जालमा निकै नै छाउनु भएको छ पछिल्लो समय अब केपिओले संसद विघटन पनि गरिसक्नु भएको छ वैशाखमा चाहिँ मध्यावधि चुनावको पनि घोषणा गरिसक्नु भएको छ तपाईँहरूको पार्टी चाहिँ अब चुनावमा हामी जान्छौँ हामी त तपाईँको जुन दिन दिनदेखि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा संयुक्त थारू राष्ट्रिय मोर्चालाई विपन्स बिसाइदिएर श्यामल ट्यामुराटको अगाडि लगाएर बिसाइदिएर कागज गरिदिएर लक्ष्मण ठारूमा योगेन्द्र गएर जुन दिन हामीले कागज गर्थ्यौँ त्यो दिनदेखि त हामी उहाँले भन्नुभयो ढिलो होला तर चुनाव लडेर पार्लियामेन्टमा गएर तपाईँहरूको अधिकारको मुद्दाहरू उठाउन पाउनुहुन्छ यो पालि नहोला दोस्रो पालि दोस्रो पालि नहोला तेस्रो पालि हुन्छ त्यस कारणले त्यसमा तपाईँहरूको मुद्दालाई कुनै न कुनै सरकार या कुनै न कुनै बेला नेपाली जनताले सुन्छन् त्यस कारण तपाईँहरू चुनावमै जानुहोस् यो अवसर नगुमाउनुहोस् भनेपछि हामी लगातार दुई हजार चौसठीदेखि लगातार चुनावमा छौँ एउटा चाहिँ हामी जान्छौँ आओस् नआओस् हामी जान्छौँ जनताले विश्वास गर्न सक्छ यसपालि तपाईँलाई अब साइड लाग्छ तराईमा त गर्नेवाला छ <laughs> किन उसै पनि त्यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च भनेको सबै पातपाती पार्टीको हो किन विगतमा हाम्रो नेवा नेवा मण्डल त्यही थियो खसान त्यही थियो टमु त्यही थियो राई लिम्बु गुरुङ तपाईँको खस मोर्चा त्यही थियो तर ठरहोटपछि झुन्ड्याए जो लक्ष्मण ठारू भएपछि कुमार लिङ्गेन र लक्ष्मण ठारूको दुईजनाको ट्र्याक नमिल्दाखेरिको पार्टी फुट्न गएर हामी थर्भत जोड्यौँ सङ्घीय सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च भनेर अहिले प्रदेशमा एक नम्बर प्रदेशमा विष्णुटुम्बा मे जो प्रादेशिक सांसद हुनुहुन्छ एक्लै हुनुहुन्छ बाँकी ताम्सालेन राष्ट्रिय पार्टी राष्ट्रिय खुमान त्यो आरके खम्बु गयो नि त उतातिर मिलिहाल्यो नि त त्यही खुमान मोर्चैकै हुन् हाम्रैभित्रको हुन् यस्ता धेरै छ नेवामण्डल ऊ नेवामण्डल रहँदा रहँदै तपाईँको फुट्टा एमाले के अरे माओवादीबाट एमालेमा गएर मन्त्री पटकाएर नियमण्डलै डिजल गरिदिनु हो रविन्द्र श्रेष्ठजीले हामीसँगै हुनुहुन्थ्यो सँगै लोकतान्त्रिक राष्ट्रिय मञ्चको मण्डलकै ऊ हुनुहुन्थ्यो र उहाँले उपाध्यक्ष पनि राखेको थियो हेर्नुहोस् भने हामी लड्छौँ हामीसँग यो संरचना छ मण्डल पनि छ हामीसँग अहिले तर ठरुवट छ यसलाई कसरी डिजल गर्ने भनिरहेछौँ तर हामी एउटै कुरामा छौँ कि थारू हेर्नुहोस् हामीले जातीय र राजनीति गर्न हामीलाई पनि छैन कि हामी बुद्ध छौँ कि यो कुरा तर हाम्रै विरुद्धमा अस्ति सिके राउट मैले पोल खोलेँ नि त सिके राउट ल्याइदिएँ पहिला म एक मधेस एक प्रदेश यह, यह, यह यही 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 कम्युनिस्टहरू ल्यायो क्या हाम्रो विरुद्धमा यही कम्युनिस्टले ल्याएको हो सिके राउतलाई सिके राउतले पनि ल्याए एक मधेस एक प्रदेशको मुद्दा पनि ल्याए उपेन्द्र यादवलाई क्या त्यसपछि फेरि माइनस गर्नलाई काङ्ग्रेसले विजय कुमार गछाले प्रयोग गर्यो हाम्रै विरुद्ध गर्यो ल अब मान्नुहोस् हामी कमजोर त रहेनछौँ नि त सानो डल भए पनि अहिले फेरि पछिल्लो कालमा मिनिमाइज गर्नको लागि जब फोरम टोरम लक्ष्मण ठाडु जस्ता पैसाको उहरू जब लागिसके अनि फेरि सिके सिकेर जन्मायो सिके सिकेर आफै लगेर मलाई नक्ली केसमा एउटा गलत केसमा फँसाएर रा, भद्रमन्दी राख्दाखेरि मेरै बेड पार्टनर थिएँ मैले भनेँ नि त तपाईँले बेड पार्टनर थियो राति आठवटा गाडी नौवटा नौ, नौ, नौ हाम्रो नेपाल सरकारको स्क्रिएप आठवटा सेतो ऊ त्यसको थियो हेर्नुहोस् <laughs> सल्टी होटलमा बादल र केपिओली भेटेर रको मान्छे भेटेर तपाईँको सिलिन्डर गरायो उसलाई अगाडि सिद्धि ओके सर अब मध्यावधि भयो भने यहाँहरूलाई शुभकामना दिन चाहन्छु हजुर तपाईँहरूको पार्टी पनि सायद निर्वाचनमा जान्छ होला त्यति बेला पनि फेरि पनि हामी पटक पटक तपाईँसँग uh, अन्तर्क्रिया गर्ने नै छौँ धन्यवाद uh, दिन चाहन्छु आजको लागि यो महत्त्वपूर्ण सम्वादको लागि हजुर नमस्कार धन्यवाद